नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सत्ता राजनीतिको यो पेचिलो विषयमा। सँगै यो सत्ता राजनीति यति धेरै पेचिलो चाहिँ हामी कहाँ चाहिँ यो जस्तो विधिबाट प्रक्रियाबाट प्रणालीबाट नगइकन मुखबाट किन अघि बढिरहेको छ। यसलाई टुङ्गो लगाउनको लागि एउटा विधिले टुङ्गो लगाउनु पर्ने थियो, एउटा स्थापित प्रणाली मार्फत टुङ्गो लगाउनु पर्ने थियो। तर त्यसरी टुङ्गो नलगाउने जब विषयहरू सतहमा आउँदछन् तब ती विषयहरूलाई तत्काल टालटुल गर्ने 15 दिन 1 महिना 2 महिनापछि पुनः बल्झिने यो हालको हामी कहाँ समस्या देखिएको छ। यसलाई अलिकति सैद्धान्तिकीकरण गर्ने हो भनेदेखि हामी कहाँ यस्तै खालको सङ्क्रमण देखियो। राजनीतिक विकास हुन सकेन, राजनीतिक सङ्क्रमण भइरह्यो भनेर केही संवैधानिक प्रावधानहरू राखिएका छन् जसले स्थिरताको वकालत गर्ने गर्दछ। तर संविधानमा लेखिएका ती शब्दहरू निर्जीव भएका छन्, तिनीहरूले काम गर्न छाडेका छन् र त्यो संविधानका शब्दहरू एकातर्फ राजनीतिक नेतृत्वको दौडधुप र खिचातानी अर्कोतर्फ यो पनि भइरहेको छ। यस्तोमा वैकल्पिक राजनीतिको कुरा पनि सँगै रहेको छ, तर त्यो पनि तिलतिलो भएको कुरा सार्वजनिक भएकै विषय छ। आजको अङ्कको मूल बसाइ हाम्रो यही रहनेछ कि सत्ता राजनीति पेचिलो त हुन्छ, तर यस्तो धेरै गिजोलिएको चाहिँ किन छ, त्यहाँ बढी केन्द्रित हुनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा एकजना अध्यक्ता केशव दाहाल हुनुहुन्छ, साझा पार्टीसँग आबद्ध नेता भनेर पनि अहिले चाहिँ परिचित हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, नमस्कार। तपाईँकै पार्टीबाट अलिकति कुराको सुरुवात गर्न चाहन्छु। यो मैले यो चाहिँ टपक्क टिपेको शब्द चाहिँ यो पछिल्लो प्रकरणपछि चाहिँ सा एकातर्फ झा अर्कोतर्फ साझाको हो भनेर हो। यो सा एकातर्फ झा अर्कोतर्फ भएको होइन? होइन, साझा एकै ठाउँमा छ र साझाले वैकल्पिक पार्टी, वैकल्पिक राजनीति र तेस्रो धारको लागि प्रयत्न गरिरहेको छ। सा एकातिर झा एकातिर त्यति धेरै निराशाजनक छैन। त्यहाँ भएका दुईजना घगडान नेताहरू चाहिँ बाहिरिनु भएकै अवस्था हो। त्यो दुःखद कुरा हो। उहाँहरू बाहिरिनु हुँदैन थियो। उहाँहरू पार्टीको सम्मानित नेता, सम्मानित स्थानमा हुनुहुन्थ्यो। उहाँहरूको भूमिका पनि ज्यादै महत्त्वपूर्ण थियो। वैचारिक विमति पनि थिएन, साङ्गठनिक विमति पनि थिएन, मुद्दाहरूमा पनि हामी सँगसँगै थियौँ, तर उहाँहरू बाहिरिनुभयो। हामीले यसलाई एउटा दुर्भाग्यको रूपमा हेरेका छौँ। तर सँगसँगै हामीले के भनेका छौँ भने उहाँहरू पार्टीको संरचनाभित्रबाट थोरै बाहिर निस्के पनि वैकल्पिक राजनीति, साझा पार्टीको उन्नयन र यसको प्रगतिको लागि चिन्तित हुनुहुन्छ र बाहिर बसेर पनि उहाँहरूले पार्टी निर्माणमा योगदान गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। भनेपछि सैद्धान्तिक विमति पनि थिएन, साङ्गठनिक असहमति पनि थिएन, मुद्दाहरूमा पनि समस्या थिएन र पनि उहाँहरू भनेको उहाँहरूको शैक्षिक चाहिँ भनौँ न इच्छाले नै भइगयो, अब मलाई पुग्यो भनेरै हो त। त्यसैले थोरै कसरी जाने अगाडि भन्ने विषयमा, नितान्त टेक्निकल विषयमा हाम्रो असहमतिहरू थिए केही थोरै। जस्तो उदाहरणको लागि के भने हामी सगरमाथा जाने भन्ने कुरामा एकमत थियौँ। सगरमाथा चढ्ने नै हो, वैकल्पिक राजनीतिको झन्डा स्थापित गर्ने नै हो, उठाउने नै हो भन्ने कुरामा हामी एकमत थियौँ। त्यो वैकल्पिक राजनीति कस्तो हुन्छ भन्ने कुरामा नि हाम्रो समान धारणा थियो। हामीले भनेका थियौँ विचारको तहमा कल्याणकारी लोकतन्त्र यसको आलोक हो भनेर हामीले भनेकै थियौँ। सङ्गठन र सङ्गठनभित्रको लोकतन्त्रको अभ्यास सहभागितामूलक हुन्छ र हामी सुसंस्कृत राजनीतिको अभ्यास गर्छौँ भन्ने कुरामा पनि हामी समान ठाउँमा थियौँ। वैकल्पिक राजनीतिका मुद्दाहरू के हुन्छन् भन्ने विषयमा पनि नेपाली राजनीतिले छोडेका मुद्दाहरू, मूलतः संस्थापन राजनीतिले छोडेका मुद्दाहरू जुन लामो समयदेखि जनताको सपनाको रूपमा मुखरित छन्, तिनै हाम्रा मुद्दा हुन्। किसानका मुद्दा हुन्, श्रमिकका मुद्दा हुन्, गरिबका मुद्दा हुन्, लोकतन्त्रलाई अझ गतिशील गर्ने मुद्दा हुन्, लोकतन्त्रलाई अझ प्रभावकारी गर्ने मुद्दा हुन्, सुशासनको मुद्दा हुन्, सामाजिक न्यायका मुद्दा हुन् भन्ने कुरामा पनि हामी एकमत थियौँ। तर अब कसरी जाने त पार्टी निर्माणमा भन्दा साथीहरूले भन्नुभयो, मानौ अघि मैले सगरमाथा भने नि, सगरमाथा चढ्नलाई हामी अलिकति अगाडि बढ्यौँ। एउटा चौतारोमा हामी बसेर थकाइ मार्दै गर्दाखेरि त्यहाँ सगरमाथा पुग्ने 2टा बाटो थियो। साथीहरूले भन्नुभयो दाहिनेतिरबाट जाउँ, अर्को टिमले भन्यो होइन देब्रेतिरबाट जाउँ, यो अलिकति सजिलो, अलिकति चुनौती कम छ भनेर। मूलतः पार्टीको
बहुमत देब्रेतिरबाट जाने भनेपछि दाहिनेतिरबाट जाने साथीहरूले होइन यो त त्यसो भए त हामी हिँड्न सक्दैनौँ भनेर निस्किए जस्तो एकदमै सानो विषयमा निस्किए जस्तो भयो। यद्यपि हामीले यो विषयलाई कसरी बुझेका छौँ भने यो धेरै ठुलो असहमति होइन र चाँडै नै हामीले आफ्नो ठाउँबाट रियलाइज गर्छौँ कि हामीले के गुमायौँ के प्राप्त गर्यौँ होइन। र त्यो रियलाइजेसन पछि त्यो आत्मसमीक्षा पछि हामी फेरि यो वैकल्पिक राजनीति जुन महत्त्वपूर्ण छ भनेर ऐतिहासिक छ भनेर हामीले भनेका छौँ हामी सँगै हुन्छौँ। हिजै मात्रै पनि साथीहरूको थोरै रिफ्लेक्सन मैले हेरेँ र उहाँहरूको भनाइ पनि हामी पार्टी निर्माणमा धेरै पर छैनौँ भन्ने नै छ। मैले सुने डाक्टर सूर्यराजको कि म वैकल्पिक राजनीतिको भोग चाहिँ मेटिएको छैन भनेर, त्यसको भनाइ चाहिँ अब फेरि जोइन हुन सकिन्छ भन्ने कुरा पनि आउँछ एउटा अर्थ, अर्को निर्माण गर्छौँ हामी आफै भन्ने अनुभव पनि भयो अब त भन्ने अर्थ पनि आउँछ नि। डाक्टर साहबले हामीसँग भन्दा पनि अर्को निर्माण गर्ने होइन होइन यही पार्टीलाई नै बनाउने हो अथवा धेरै पार्टी वैकल्पिक राजनीतिको नारा अगाडि सारेर धेरै पार्टी खुल्नु आवश्यक छैन। बरु म बाहिर बसेर पनि जो पार्टीमा सिधै सम्पर्कमा नहुने मान्छेहरूसँग संवाद गर्छु, कुराकानी गर्छु, पार्टीलाई पनि योगदान गर्छु र यो अझ राम्रो अझ सुसंस्कृत बनाउनको लागि काम गरौँ। मात्रै हाम्रो भूमिका फरक, हाम्रो स्थान फरक हो। कोही साथीहरू पार्टीभित्र बसेर पार्टी संरचनाभित्र बसेर काम गर्नुहुन्छ, कोही हामी जस्ता मान्छेहरू अलिकति संरचना बाहिर बसेर काम गर्छौँ। यद्यपि हामीले गर्ने भनेको एउटा सुन्दर सुसंस्कृत राजनीतिको लागि योगदान गर्ने नै हो। त्यसपछि यसलाई यसरी यो एङ्गलबाट हेरौँ त त्यसपछि तपाईँहरूको जुन संयोजक रविन्द्र मिश्र हुनुहुन्छ उहाँ त फेरि हाम्रै बिरादरीको पर्नु हो, पत्रकार हो, अलिक क्षुद्र हुन्छ नि, छुच्चो हुन्छ नि त पत्रकार, अलिक समेट्न नसकेको हो त उहाँले। त्यसो भएदेखि एउटा त रविन्द्रजी छुच्चो पनि लाग्दैन मलाई होइन। मान्छे मैले आम प्रवृत्तिको कुरा हेरेँ, पत्रकार अलिक छुच्चै हुन्छ भन्छन्, अरूले घमण्डी हुन्छ नि भन्छन्। र समेट्ने भनेको पनि यो निरपेक्ष हो क्या, एकजनाले मात्रै समेट्न सकिँदैन होइन। पार्टी भनेको त कलेक्टिभ काम हो नि त, सबै मिलेर गर्ने काम हो। समेट्ने पनि सबैले आफू आफू समेटिने हो क्या, कसले कसलाई समेट्ने, यो त आफू आफू समेटिने हो, आफू आफू असन्तुष्ट हुने हो, फेरि मिल्ने हो। र यो सम्पूर्ण चिज समेट्ने, असहमत हुने, सहमत हुने, यो सम्पूर्ण चिज केले निर्धारण गर्छ भन्दा हामीले कुन दायित्व बोकेर अगाडि बढ्दैछौँ त्यसले निर्धारण गर्छ। अथवा यस्तो भयो त त्यसभएदेखि जस्तो अब चाहिँ यो सत्ता राजनीतिको हामी म आउँछु लगत्तै आउँछु, तर वैकल्पिक राजनीतिले एउटा साँच्चीकै यी राजनीतिक पार्टीहरूको पनि विकल्प, सिद्धान्त विचारको पनि विकल्प दिन्छ भनेर चाहिँ मानिसहरूले अपेक्षा गरेका थिए। आम युवाहरूको त्यो अपेक्षा पनि देखाएको थिएँ मैले। त्यो दुवै चिज भएन, साङ्गठनिक हिसाबले पनि विचारको हिसाबले पनि दुवै विकल्प हुन नसकेपछि अब यो क्लब जस्तो रमाइलो गरेर के बसिराख्ने भन्ने मनमा पलाए पनि त हुनसक्छ। मलाई लाग्छ हामी दुईटै विकल्प दिने प्रयत्नमा छौँ। एउटा विचारको तहमा पनि हामी विकल्प दिने प्रयत्नमा छौँ। हामीले के भन्यौँ भने हामीले जुन लोकतन्त्र प्राप्त गऱ्यौँ यो लोकतन्त्र चाहिँ अलिकति परम्परागत र औपचारिक लोकतन्त्र हो। यो लोकतन्त्रले काम गर्दैन, त्यसैले सहभागितामूलक समावेशी परिणाममुखी लोकतन्त्रतिर जानुपर्छ, यो विकल्प नै हो। त्यसै गरी राज्य सत्ता कस्तो हुनुपर्छ, यसको चरित्र कस्तो हुनुपर्छ भन्ने बहसमा पनि जुन समाजवादको कल्ट हामीले देख्यौँ होइन, यसले काम गर्दैन। अहिले पनि त सरकार त समाजवादी छ, तर यसका केस्रा केस्रा केलाउँदै जाउँ त यही हो त समाजवाद, यही हो त समाजवाद उन्मुख राजनीति। त्यसैले हामीले यो समाजवाद होइन कल्याणकारी राज्यतिर जानुपर्छ, जसले जनताका आधारभूत मुद्दाहरू घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षा जस्ता चिजहरूलाई चाहिँ दायित्व लिनुपर्छ। तपाईँहरूले चाहिँ सरकार समाजवादी दिशामा हिँडेको देखिराख्नु भएको छैन र तपाईँहरू लोक कल्याणकारी बाटोमा हिँड्नुपर्छ सरकार भन्ने मत राख्नुहुन्छ। यहाँनिर राजनीतिक पार्टी भने त हस्तक्षेप पनि यसले गर्नुपर्ने हुन्छ नि त। यदि सही दिशामा हिँडेको छैन राज्य सञ्चालकहरू भनेदेखि त तपाईँहरू जस्तो वैकल्पिक राजनीति गर्नेले त हस्तक्षेपकारी भूमिका खोइ त त्यो बस्छ। निश्चय नै तपाईँले यो कुरा चाहिँ सही हो। हामीले आशा गरे जति हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकेका छैनौँ। हामीले प्रयत्न गरिरहेका छौँ, तर कस्तो हुँदो रहेछ भने अघि मैले सगरमाथा चढ्ने कुरा गरेँ नि, यो यात्रा चाहिँ पार्टी निर्माण र मुद्दाहरू स्थापित गर्ने कुरा एउटा राजनीतिक दलमा अथवा सङ्गठन निर्माण गर्ने र मुद्दाहरू स्थापित गर्ने कुरा चाहिँ यो अलिकति लामो
र यो अलिकति धैर्यतापूर्वक नै गर्नुपर्ने काम हो कि जस्तो देखिन्छ क्या। हामीले अलिकति हतार गऱ्यौँ कि अथवा हामीलाई हेर्ने हामीप्रति शुभ चिन्ता राख्ने मान्छेले अलिकति बढी नै हतार पो गर्नुभयो कि, एउटा त्यो लाग्छ। दोस्रो कुरा चाहिँ हामी त प्रयत्न गर्दैछौँ, तर यावत हामीलाई हेरेर बस्ने मान्छेहरू डिलमा हुनुहुन्छ। उहाँले डिलमा बसेर गराई भन्नुभयो भने त्यति मात्रैले पुग्दैन। त्यसैले हामीले प्रयत्न गऱ्यौँ, यो प्रयत्नमा प्रयत्न थप्नको लागि, यो शक्तिमा शक्ति थप्नको लागि, यो ऊर्जामा ऊर्जा थप्नको लागि जब व्यापक जनपरिचालनको अवस्था हामी सिर्जना गर्न सक्छौँ अनि मात्रै तपाईँले भने जस्तो त्यो हस्तक्षेप पनि सम्भव छ र हामीले सोचे जस्तो एउटा साइजमा वैकल्पिक राजनीति स्थापित गर्न पनि सम्भव छ। तर भइदियो कि हामी सगरमाथाको यात्रामा जाँदैछौँ, सगरमाथा चढ्नको लागि तपाईँको उकालो मात्रै हिँडेर पुग्दो रहेछ क्या। तपाईँ विचार गर्नुहोस् त, डाँडा काँडा कहिले ओह्रालो झर्नुपर्छ, कहिले उकालो चढ्नुपर्छ र त्यसले अनुभव पनि दिँदैछ, सिकाउँदै पनि छ। र आजको दिनमा चाहिँ हामी कहाँ आइपुग्यौँ भने अब अलिकति हस्तक्षेप गर्ने बेला भयो। जस्तो पछिल्लो सरकारका नै कतिपय चिजहरू हामीले हेऱ्यौँ भने पनि अब चुप लाग्ने स्थिति छैन। चाहे हामी सानै तहमा किन नहौँ, चाहे हामी सानो पार्टी नै किन नहौँ, तर सत्यको आह्वान गर्ने बेला, न्यायको आह्वान गर्ने बेला, यो सरकारले जसरी जनताका सपनाहरूलाई चाहिँ मुर्दाघाटमा पुर्यायो त्यसको विरुद्ध बोल्ने बेला चाहिँ भयो। हामी सानो छौँ भनेर हामीले हिन्ताबोध राख्नुपर्ने आवश्यकता छैन कि सानै भए नि त्यो कुरा गर्ने बेला चाहिँ भयो भन्ने लाग्छ। अब चाहिँ अलिकति हस्तक्षेपकारी भूमिकामा तपाईँहरू आउनुहुन्छ? आउँछौँ। तर तपाईँहरूलाई आलोचना गर्नेहरू चाहिँ के भन्छन् भन्दाखेरि तपाईँहरू चाहिँ यो भर्चुअल दुनियाँमा बढ्ता रमाउनुहुन्छ, फेसबुक, ट्विटर, यान त्यान, रियल चाहिँ तपाईँको ग्राउन्डमा चाहिँ जम्न सक्नु भएन, आउनु भएन भनेर। यदि हामीप्रति त्यो टिप्पणी छ, त्यो आलोचना छ भने म त्यसलाई सम्मान गर्छु, होइन। अहिलेको पुस्ता अलिकति भर्चुअल दुनियाँमा रमाउँछ र स्वभावतः हाम्रा साथीहरू पनि पछिल्लो पुस्ताको मान्छेहरू भएको कारणले गर्दाखेरि भर्चुअल दुनियाँ प्रतिको उहाँहरूको प्रेम छ। तर यसको अर्थ यो होइन कि पार्टी निर्माण भनेको जनतासँग अविभाज्य रूपमा जोडिएर नै गर्ने हो। हामी त्यसमा अनभिज्ञ छैनौँ। हामी एकदमै सहर केन्द्रित, सहरी एलिटहरूको पार्टी बनाउन चाहदैनौँ। हामी जनताबीचमा जाने नै हो, हामी गइ पनि रहेका छौँ। तर भ्रम कस्तो हो भने हामी जनताबीचमा जाँदाखेरि हामी त्यसको फोटो सेयर गर्छौँ, होइन, अनि मान्छेले जनताबीचमा गएको देख्दैन, फोटो सेयर गरेको देख्छ क्या। तर हामीलाई के थाहा छ भने यदि एउटा राम्रो सुन्दर पार्टी र जनताको पार्टी, जनताको सपना अनुसारको पार्टी निर्माण गर्ने हो भने चाहिँ त्यो पार्टी जनताको बीचबाट नै बन्छ। र त्यो जनताको बीच भनेको काठमाडौँ मात्रै होइन, नेपाल त काठमाडौँ मात्रै होइन, यसको त दूरदराज गाउँहरू छन्, गरिबहरू छन्, किसानहरू छन्, त्यो सबै बीचबाट नै यो पार्टी बनाउनुपर्छ भन्ने कुरामा हामी बकाइदा सचेत छौँ र हामी त्यो प्रयत्न गर्छौँ। मूल प्रसङ्गमा हो। मूल प्रसङ्ग चाहिँ हाम्रो अहिलेको राजनीति असरल्ल परेको छ एकदमै। सत्तारूढ दल नेकपाभित्र अब थाहा छैन भित्र उहाँहरूको के चलिरहेको छ। बाहिर चाहिँ नि अलिकति पदको चाहिँ भागबन्डाको राजनीतिले अलि बढी ठाउँ पाएको हो कि यस्तो देखिएको छ। भित्र थाहा छैन, भित्र अरू केही कुरा छ कि, हामी अन्तर्यामी त होइन। उहाँहरू पनि भौतिकवादी भगवान् त मान्नुहुन्न फेरि, तर राम त जफिरहनु भएको छ। तर यो जुन असरल्ल परेको राजनीति छ नि, यो असरल्ल परेको राजनीति तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ यसको चुरो कारण चाहिँ के? बाहिर अनेकौँ 50औँ तर्कहरू गर्न सकिन्छ, म त्यो आवरण डेकोरेटिभ तर्कहरूमा जान चाहिनँ। चुरो कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? चुरो कारण चाहिँ सत्ता र शक्तिको मोह हो। एउटा कुरा त कम्युनिस्ट स्कुलिङ डेमोक्रेटिक स्कुलिङ होइन, होइन। कम्युनिस्टहरूमा गहिरोसँग तपाईँको निर्माण भएको मनोविज्ञान चाहिँ के हो भने म पार्टी, म सत्ता, म र प्राधिकार भन्ने छ नि कम्युनिस्टहरूको। त तपाईँले देख्नु नि, मार्क्स, लेनिन, स्टालिन, माओ, प्राधिकार भन्ने र सम्पूर्ण पार्टी सत्ता एउटा व्यक्तिमा केन्द्रित गर्ने कम्युनिस्टहरूको त्यो प्रवृत्ति हो, त्यो कल्चर हो। हाम्रो यहीँ पनि तपाईँ नेताहरूको कहिलेकाहीँ भनाइ कस्तो देखिन्छ भने यो मैले भने त्यसले पार्टीले भन्यो। उहाँले आफ्नो भनाइलाई पार्टीको भनाइ भन्नुहुन्छ। यो पार्टीको उहाँले व्यक्तिले दिने निर्देशनलाई उहाँहरू पार्टीको निर्देशन भन्नुहुन्छ। र तल कार्यकर्ताले पनि कसरी मान्छ भने ऊ फलानु मान्छे संसारको सबैभन्दा ज्ञानी, सबैभन्दा जान्ने, सबैभन्दा योग्य, सबैभन्दा क्षमतावान। किनभने ऊ हाम्रो पार्टीको अध्यक्ष हो, किनभने ऊ हाम्रो पार्टीको नेता हो।
त्यो प्राधिकारको मनोविज्ञान छ आम रूपमा। भनेको जुन जति ठुलो पोस्टको मानिस छ त्यति जान्ने वडा तहको चाहिँ एकदम नजान्ने। मानौँ उदाहरणको लागि तपाईँको एउटा असाध्यै योग्य होइन क्षमतावान बौद्धिक मान्छे छ तर कम्युनिस्ट पार्टीको सदस्य छैन र कुनै वडाको मिटिङमा ऊ चाहिँ सहभागी भयो भने कम्युनिस्ट पार्टीको वडा कमिटीको मान्छेले के भन्छ भने तपाईँ जान्नुहुन्न। किनभने तपाईँ त पार्टी सदस्य होइन। तपाईँभन्दा ठुलो त्यो मान्छे त्यो स्वतन्त्र नागरिकभन्दा ठुलो त वडाको अध्यक्ष हो। किनभने ऊ त वडाको अध्यक्ष हो। ऊ त त्यो बौद्धिक भनेको मान्छे के हो? ऊ त केही पनि होइन भन्ने मनोविज्ञान एउटा। र त्यसले के सिर्जना गर्यो भने सत्ता शक्ति पार्टी चाहे पार्टी सत्ता होस् चाहे पार्टी शक्ति होस् चाहे राज्य सत्ता होस् चाहे राज्य शक्ति होस् त्यो र त्यसको मोह त्यसले मात्रै पार्टीमा त्यो अथोरिटी स्थापित गर्ने त्यसलाई निरन्तर राख्न सकिन्छ भन्ने मनोविज्ञान हो एउटा। र दोस्रो मनोविज्ञान चाहिँ के हो भने उहाँहरूले त्यो सत्ता र शक्तिको अभ्यास चाहे त्यो पार्टी सत्ता नै किन नहोस् गर्दा यस्तो एउटा घेरा निर्माण गर्नुभयो आसेपासेहरूको घेरा होइन जसले तपाईँको उहाँहरूलाई दबाब पनि दिँदैछ कि तिमी सत्ता र शक्तिको लागि प्रयत्न गरेर नछोड ढाल्नुपर्छ लडाउनुपर्छ र यो सत्ता लिनुपर्छ। त्यो मनोविज्ञानले काम गर्दैछ र उहाँहरूले देख्नुभएको छ गुटहरू बहुत धेरै गुटहरू छन् र त्यो गुटले के देखाएको छ भने अलिकति मात्रै पनि यो चिजलाई तलमाथि नगरिकन त हामी स्थापित हुन सक्दैनौँ। अहिले पनि हेर्नु न प्रयत्न के छ यसो तपाईँले हेर्नुभयो भने यत्रा ठुला महाव्याधिका समस्याहरू छन् होइन यत्रो ठुलो तपाईँको भ्रष्टाचारको समस्या छ यत्रो ठुलो बाढी पहिरोको समस्या छ जनता तपाईँको चाहिँ रणभुल्ल छन् अब कता जाने के गर्ने व्यापक निराशा छ। यो निराशालाई चिरेर अब सरकारले कसरी काम गर्ने अब पार्टीले सरकारलाई कसरी दिशानिर्देश गर्ने र साँच्चै नेपाली जनताले खोजे जस्तो सरकार दिनको लागि हाम्रा कमजोरीहरू कहाँ भए र अब हामी हिँड्ने बाटो के हो भन्ने विषयमा उहाँहरूले कहिल्यै छलफल गरेको देख्नुहुन्छ सचिवालयमा। उहाँहरूका नेताहरूले तपाईँको सामाजिक सञ्जालमा कहिल्यै यो विषयमा लेखेको देख्नुहुन्छ। नितान्त उहाँहरूको प्रयत्न के छ भने सचिवालय बैठक राख्ने सचिवालय बैठक सार्ने नेताहरू एउटा दरबारमा जाने अर्को दरबारमा जाने नेताहरूले यता अङ्क गणित गर्ने उता अङ्क गणित गर्ने। यसले के देखाउँछ भन्दा उहाँहरू राजनीतिका पछिल्ला जटिलताहरू जनताका पछिल्ला समस्याहरू राज्य सत्ताले निर्वाह गर्नुपर्ने पछिल्ला भूमिकाहरूमा गम्भीर हुनुहुन्न र समग्र उहाँहरूको गम्भीरता सत्ता र शक्तिलाई कसरी आफ्नो वर्चस्वमा राख्ने भन्नेतिर केन्द्रित छ। यो समग्र आफ्नो चाहिँ समय परिस्थिति ऊर्जा सबै सत्ता र शक्ति होइन मात्र केन्द्रित गर्दाखेरि चाहिँ जस्तो हुन त फेरि राजनीति त सत्ता र शक्तिकै लागि नै गरिन्छ नि त फेरि होइन त्यो गलत न्यारेटिभ हो। राजनीति जनताको लागि गरिन्छ राजनीति जनताको लागि गरिन्छ र जनताको लागि गर्ने राजनीतिको लागि सत्ता एउटा इन्स्ट्रुमेन्ट मात्रै हो टुल्स मात्रै साधन मात्रै हो। त्यो उहाँहरूले अहिले गरेको सत्ता र शक्तिको सङ्घर्षको चाहिँ कारण चाहिँ के त म नै हुनु पर्यो मैले नै पाउनु पर्यो भन्ने मात्रै हो त त्यसमा जनता कहाँनिर रहन्छ कहाँ देख्नुहुन्छ जनता? म कहीँ देख्दिनँ। उहाँहरूले न प्रधानमन्त्रीलाई आलोचना गर्दाखेरि जनताका पछिल्ला मुद्दाहरू छुटे सरकारले यी मुद्दाहरू सम्बोधन गर्न सकेन समाजवाद उन्मुख हामीले राज्य भनेर भन्यौँ समाजवाद उन्मुख राज्यका आधारभूत चरित्रहरूमाथि नै यो सरकार उभिन सकेन। यो विषयमा उहाँहरूले कहीँ चर्चा गरेको मैले स्थायी कमिटीको त्यो कार्यसूची हेरेको मैले त्यसमा चाहिँ सरकारको समीक्षा भनेको छ कि त्यो त समीक्षा कहाँ पुग्यो त अहिले? यदि उहाँहरू सरकारको समीक्षा गर्नमा गम्भीर हुनुहुन्थ्यो भने त्यो त समीक्षातिर जानु पर्थ्यो नि त अङ्कगणिततिर किन प्रवेश गर्नुभयो उहाँहरू? सरकार फेलियर भयो भने चाहिँ सरकारभन्दा बाहिर रहेका यो इतर समूहको चाहिँ त्यो त हाम्रो पनि कुरा हो। सरकार फेलियर भएको तपाईँहरूको त्यो डेफिनेटली तपाईँको सरकार टोटल फेलियर मलाई लाग्छ सरकार टोटल फेलियर। तपाईँ म किन यो भनिरहेको छु भने तपाईँ राजनीतिक हिसाबले हेर्नुहोस् लोकतन्त्रलाई सम्वर्धन गर्ने लोकतन्त्रलाई प्रवर्धन गर्ने गणतन्त्रलाई प्रवर्धन गर्ने सुसंस्कृत राजनीति स्थापित गर्ने जनता र सत्ता जनता र सरकारलाई जोड्ने र एउटा शान्त शालीन भद्र सरकार दिने जुन राजनीतिक दायित्व थियो यो सरकारको त्यो भएन। असाध्यै प्रतिक्रियात्मक जनताप्रति नै बाँच्ने जनताका मुद्दाहरूप्रति लापरवाह सरकार देखियो राजनीतिक हिसाबले।
कहीँ पनि यो सरकारले तपाईँको पञ्चायतभन्दा अथवा प्रजातन्त्र कालभन्दा के फरक गर्दैछ? संस्कार संस्कृतिको हिसाबले, जनसम्बन्धको हिसाबले, जनतासँग अन्तर्क्रिया गर्ने हिसाबले, विकासलाई द्रुत गर्ने हिसाबले, लोकतन्त्रलाई नयाँ नयाँ रङ्ग दिने हिसाबले, नयाँ लय दिने हिसाबले, गणतन्त्रलाई नयाँ राजनीतिक हिसाबले। अलिकति म यसलाई सक्छु। आर्थिक हिसाबले हेर्नुहोस्, भर्खरै मात्रै अस्ति मात्रै महालेखा परीक्षाको प्रतिवेदन आयो। 6 खरब, अरब होइन, 6 खरब बेरोजगार छ होइन। जीडीपीको 21% चाहिँ बेरुजु देखियो। काठमाडौँ महानगरपालिकाको मात्रै तपाईँको बेरुजु 3 अरब, बजेटभन्दा राखिएको बजेटभन्दा 3 अरब बढीको सवारी साधन मात्रै खरिद भयो। तपाईँ विचार गर्नुहोस्, लोकतान्त्रिक सरकारले, पहिलेभन्दा अलग सरकारले, समाजवाद उन्मुख सरकारले, कम्युनिस्टहरूको सरकारले गर्ने यही हो। यदि यही समाजवाद हो त यो त धिक्कार छ समाजवाद। त्यो फेरि महालेखाको परीक्षाको रिपोर्टमा फेरि अघिल्लो भन्दा यो पटक अलिकति सुधार भएको छ है बेरुजुमा पनि भनेको छ। म बेरुजु कति सुधार भयो कति भएन भन्ने कुरा होइन, म भन्दैछु बेरुजु फर्स्योडको लागि, भ्रष्टाचारलाई न्यून गर्नको लागि यो सरकारले 3 वर्षमा गरेका प्रयत्नहरू के हुन्? मैले भन्न खोजेको के हो भने सरकारले देखाओस् न, बेरुजु फर्स्योड गरोस्, भ्रष्टाचारलाई न्यून गरोस् र जनतालाई आशा दियोस् कि यो पैसाले म स्कुल खोल्छु, यो पैसाले म अस्पताल खोल्छु, यो पैसाले म सार्वजनिक यातायात सुधार गर्छु। होइन, यी गर्नुपर्ने काम छ नि त। म यो पैसाले म टावर बनाउँछु चाहिँ भन्नुहोस्। तर गयो के भन्दा टावर बनाउने, काठमाडौँमा टावर, यति सुन्दर डाँडाहरू छन् वरिपरि, तपाईँ काठमाडौँमा टावर बनाउने भन्नुहुन्छ त दिशा कता गयो? यो दिशा चाहिँ जस्तो एउटा दुईटा काम चाहिँ यस्तै बडा गजबको गरेका छन्, जस्तो चाहिँ खास गरी राष्ट्रियताको सम्वर्धनको सवालमा चाहिँ नक्साको कुरा लिउँ होइन, मतलब केही कुराहरू त यसले ट्र्याकमा पनि त ल्याउन खोज्दैछ नि। मलाई त्यस्तो लाग्दैन। राष्ट्रियता भनेको एउटा नक्साबाट मात्रै उजागर हुँदैन। राष्ट्रियता भनेको देशप्रेम हो। त्यसै देशप्रेमको परिभाषाबाट हामी राष्ट्रियतालाई हेरौँ, यो अन्तर्राष्ट्रियताबाट नहेरौँ। र जब तपाईँ जनतालाई निराशा दिनुहुन्छ, जनताका समस्याहरू सम्बोधन गर्नुहुन्न, जनतामा व्यापक असन्तुष्टि छ त्यसलाई कायम राख्नुहुन्छ, आफू सत्ता र शक्तिको लागि निरन्तर अङ्कगणित गर्दै बस्नुहुन्छ, छिमेकीलाई गाली गर्नुहुन्छ, दुत्कार्नुहुन्छ, र जब सङ्कट आयो अनि अदृश्य शक्ति निर्माण गर्नुहुन्छ, अदृश्य शत्रु निर्माण गर्नुहुन्छ र भन्नुहुन्छ म सङ्कटमा परेँ, भारतले मलाई हटाउन खोज्यो, र तपाईँ रामको शरणमा जानुहुन्छ, त्यसले राष्ट्रियता बलियो हुन्छ? राष्ट्रियता भनेको तपाईँको छिमेकीलाई गाली गरेर बलियो हुने चिज होइन। राष्ट्रियता भनेको जनतालाई माया गर्ने, तर जनतालाई सम्मान गर्ने, गुमेको भूमिप्रतिको त्यो स्नेह र त्यसलाई चाहिँ फिर्ता ल्याउँछु भन्ने प्रतिबद्धता, त्यो त राम्रो हो। तर प्रतिबद्धता म देख्दिनँ। गुमेको भूमि फिर्ता गर्नुपर्छ, त्यो एकदमै सुन्दर कुरा हो। हामी सबै नेपाली जनता त्यसमा सरकारको साथ छौँ। त्यसमा कमिटमेन्ट, सरकारको कमिटमेन्ट कहाँनिर चाहिँ तपाईँले होइन, गुमेको जमिन फिर्ता ल्याउनको लागि प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने प्रयत्न एउटा साधारण कार्यकर्ताले सडकमा छिमेकीहरूलाई गाली गरेर ताली पाउने गरी भाषण गरे जस्तो प्रयत्नबाट गुमेको जमिन फिर्ता हुँदैन। भनेको उहाँको कमिटमेन्टमा तपाईँलाई शङ्का लागेको छ? कमिटमेन्ट नै छैन उहाँको। उहाँ यो जमिन फिर्ता ल्याउने भन्दा नयाँ फन्डाहरू निर्माण गरेर, नयाँ शत्रुहरू निर्माण गरेर त्यसमा खेलेर आफ्नो सत्ता र शक्ति जोगाउन चाहनुहुन्छ। यदि उहाँ यो जमिन फिर्ता गर्न चाहनुहुन्थ्यो तर उहाँ स्वयं चाहिँ फेरि मैले यसै गरेको कारणले, यही नक्साको कारणले मेरो सरकार भारतले ढाल्न खोज्दैछ, हाम्रा मान्छेहरू पनि लागेका छन् भनेर बोल्ने मान्छे पनि त उहाँ नै हो। त्यो त धेरै गलत न्यारेटिभ हो नि। एउटा कुरा त हामी जुन देखिरहेका छौँ, भारतले सरकारलाई अब भित्र कि त भन्नु पर्यो प्रचण्ड भारतको गोटी हुन्, कि त भन्नु पर्यो माधव नेपाल, झलनाथ खनालहरू भारतको गोटी भए, कि त भन्नु पर्यो सचिवालयमा सरकारले चाहिँ सरकार र पार्टीबाट तिमी निस्क भनेर केपी ओलीलाई भन्ने मान्छेहरू भारतको गोटी भए। यदि त्यो हो भने हाम्रो कुनै जवाफ छैन, किनभने यो देश चलाउनुपर्छ हामी आफैले। भारतले त्यो लेभलको हस्तक्षेप गरेछ भने त्यसलाई हामीले मुर्दाबाद भन्नुपर्छ। तर हामी हेर्दाखेरि देख्छौँ कि त्यहाँ भारत देखिँदैन, त्यहाँ त प्रचण्ड देखिनुहुन्छ, माधव नेपाल देखिनुहुन्छ, झलनाथ खनाल देखिनुहुन्छ एकातिर, वामदेव देखिनुहुन्छ एकातिर, अर्कोतिर केपी ओली देखिनुहुन्छ। अब उहाँहरूभित्रको सत्ता सङ्घर्ष, शक्ति सङ्घर्षमा अब
समग्र एउटा पक्ष भारतबाट परिचालित छ भने त्यो त दुर्भाग्य हो। उहाँले एक्सपोज गर्नुहोस् कहाँनिर परिचालित भए उनीहरू, त्यो त दुर्भाग्य हो। तर अर्को पक्षले के भन्दैछ भने भ्रम सिर्जना गरेर केपी ओली सत्ता र शक्ति बचाउन चाहँदै हुन्छ, नभएको शत्रु सिर्जना गरेर उहाँ खेल्दै हुनुहुन्छ। र जब एक्लै भयो मान्छे, सहाराहीन भयो र आफ्ना सबै अस्त्रहरूले काम गरेनन्, त्यसपछि उहाँ रामको शरणमा जाँदै हुनुहुन्छ। अब यो चिजबाट तपाईँ के भारतले हडपेको जमिन हामी फिर्ता ल्याउन सक्छौँ? हामीले त्यो जमिन फिर्ता ल्याउनको लागि त प्रधानमन्त्रीले पहल गर्नु पर्यो, संवाद गर्नु पर्यो, मान्छे पठाउनु पर्यो, दूत पठाउनु पर्यो, उहाँसँग उपल्लो तहमा कुरा गर्नु पर्यो कि यो नगर। भारतले त्यो हिसाबले भन्नु पर्यो, कूटनैतिक प्रयत्न गर्नु। अहिले भारतले सम्पूर्ण रूपमा इग्नोर गरेको देख्छौँ हामी। र किन इग्नोर गर्दैछ भन्दा यिनै जुन हरकतहरू हामीले संसदभित्र देख्यौँ, सडकमा देख्यौँ, प्रधानमन्त्रीको बोलीमा देख्यौँ, त्यसले गर्दैछ। त्यसैले तपाईँको के हो भने के त त्यसभएदेखि यो प्रधानमन्त्रीको उत्ताउलोपन हो? यो एकदमै उत्ताउलोपन हो। देशप्रेमी हुने हो भने, यदि हाम्रो प्रधानमन्त्री देशप्रेमी हुने हो र जनताको सारा तपाईँको समर्थन आफूमा कायम राखेर भारतसँग कूटनैतिक प्रयत्न गर्ने हो भने पहिलो त उहाँले जनतालाई खुसी राख्नु पर्यो। पहिलो त जनताका समस्याहरू सम्बोधन गर्नु पर्यो। जब जनतालाई एक ठाउँमा राख्छ, यसमा मेरो विमति रहेन, सबैभन्दा केन्द्रमा त जनतालाई नै राख्नु पर्यो। तर नक्सा यति महत्त्वपूर्ण विषय किन बन्यो भने सबै राजनीतिक पार्टीहरू, आम जनता सबैले साथ दिएको विषय बन्यो हो त। नाकाबन्दीमा उभिएको यही केपी ओली, नक्सा जारी गर्ने यही केपी ओली, अयोध्या नेपालमा छ भनेर स्थापित गर्नको लागि एउटा ढुङ्गा राख्दै गरेको, जग हाल्दै गरेको यही केपी ओली। हिजो मात्रै मैले डाक्टर जगमान गुरुङसँग कुरा गरेको थिएँ। उहाँले यस्ता ऐतिहासिक प्रमाणहरू छन्, खोज्नुपर्छ, अझ खोज्नुपर्छ र यो स्थापित पनि हुनसक्छ भनेर उहाँ पनि झन्नै त्यही लाइनमा बोलिराख्नु भएको थियो। भनेको मतलब त अब प्राज्ञिकहरू पनि यही लाइनमा आएको देखिन्छ। यो कुरालाई हामी नजरअन्दाज गरेर उहाँ खोक्रो राष्ट्रवादी, अन्धराष्ट्रवादी, उत्ताउलो कुरा गर्नुहुन्छ मात्रै भनिदिने त होइन। यो गर्नुहोस्, उहाँले यसमा केही छैन। राम नेपालकै हुन्, यसमा केही छैन, यो राम्रै कुरा हुन्छ ल, होइन? नक्सा जारी गर्नु त्यो त हामी वाइ गऱ्यौँ, एकदमै राम्रो काम गर्नुभयो। सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण राजनीतिक दलहरूले गलत काम हो त। गलत कहाँनिर भयो भने नक्सा जारी गर्दैमा हाम्रो भूमि फिर्ता हुँदैन। एउटा गलत के हो भने त्यसको लागि उहाँले कूटनैतिक प्रयत्न गर्नु पर्यो। छिमेकीलाई चिड्याएर मात्रै हामी हाम्रो भूमि फिर्ता गर्न सक्दैनौँ। भनेको तपाईँसँग संवाद गर्नु। तपाईँको भनेको मतलब चाहिँ प्रधानमन्त्रीको जुन अभिव्यक्तिहरू छन् त्यो एकदमै त्यो नै वार्ताको बाधक बनिराखेको छ। पक्का, त्यसमा शङ्कै छैन, त्यसमा शङ्कै छैन। र दोस्रो, तपाईँले जहाँसम्म रामको कुरा गर्नुभयो, राम आउन्, यसमा हामीलाई केही छैन। राम हाम्रै हुन्, बुद्ध पनि हाम्रा, राम पनि हाम्रा, सीता पनि हाम्रा। हामी त्यसपछि त कति माथि पुग्छौँ, फाइन। तर महत्त्वपूर्ण कुरा जनता हो। राम आउँदै गरौँ, रामलाई ल्याउँदै गरौँला, त्यो गर्दै गरौँला। तर जनता भोकै भए, जनता सङ्कटमा भए, 30 लाख बेरोजगारी छ, त्यो रोजगारी कसरी सिर्जना गर्ने होला? तपाईँको मल पाउन सकिएन, किसानहरू मल बिना तपाईँको तडपिरहेका छन्, त्यो समस्या कसरी सम्बोधन गर्ने होला? बाढी पहिरो व्यापक छ, होइन? तपाईँको बाढीबाट जनतालाई बचाउन, कोरोनाबाट जनतालाई बचाउन, होइन? भोकबाट जनतालाई बचाउन, रोजगारी सृजना गरौँ न, राम ल्याउँला। 5 वर्षपछि ल्याउँदा पनि हुन्छ राम। राममा कुनै समस्या भएन, समस्या त तपाईँको अन्तै छ। र प्रधानमन्त्रीले अन्तका समस्या नदेख्ने, अन्तका समस्यामा चुन नबोल्ने, पार्टी र सत्ता सरकार सम्पूर्ण रूपमा अङ्कगणितमा लाग्ने, र उहाँले सार्वजनिक बोल्नु भने रामको कथा भन्ने। रामका कथा भन्नु त छन् त अरू, 1008 स्वामीहरू छन् हाम्रो देशमा धेरै। 1008 स्वामीहरूलाई लगाउला न हामी। गुरुहरू छन्, पण्डितहरू छन्, पुजारीहरू छन्, उहाँले गर्नुहुन्छ नि। उहाँहरूको काम हो रामको कुरा गर्ने। प्रधानमन्त्रीको काम हो जनताका सपना सम्बोधन गर्ने, जनताका मुद्दाहरू। यो जुन अभिव्यक्ति प्रधानमन्त्रीको पछिल्लो समय आएको छ नि, खास गरी यो नक्साको सन्दर्भमा, नागरिकताको सन्दर्भमा, यो रामको सन्दर्भमा, अयोध्याको सन्दर्भमा, यसले उहाँको कद चाहिँ अलिकति बढेको भनेर चाहिँ वाहवाही पनि देख्छु क्या म। कद साँच्चीकै बढेको छ प्रधानमन्त्रीको? कद नै के हो, होइन? मलाई लाग्छ उहाँको कद त घट्दै छ। धेरै पुड्को भइसक्नुभयो प्रधानमन्त्री। उहाँको कद कतिखेर बढ्छ? यो लोकतन्त्रलाई अझ प्रभावकारी बनाउन उहाँले के गर्नु, त्यसपछि कद बढ्छ। गणतन्त्रलाई तपाईँको चाहिँ
नेपाली जनताको सपनासँग जोड्न उहाँले के गर्नुभयो भनेपछि त्यसले कन्छ भनेपछि प्रणालीलाई संस्थागत गर्नको लागि बलियो बनाउनको लागि प्रणालीमाथि खेलबाड गर्ने, उपलब्धिहरूमाथि खेलबाड गर्ने, जनताका सपनामाथि खेलबाड गर्ने। अनि तपाईँको राम्रा कविता लेखेर प्रधानमन्त्रीले कविता पनि लेख्नुहोस्, तर प्रधानमन्त्रीले गर्ने महत्त्वपूर्ण काम कविता होइन, उहाँले जनतालाई दिने, जनताका सपनाहरू पुरा गर्ने उहाँको काम। जनताका सपनासँग निरपेक्ष बसेर तपाईँ कद कसरी बढ्छ? तपाईँले हेर्दाखेरि चाहिँ उहाँले जनताको सपना पुरा गर्ने सवालमा चाहिँ कहाँबाट चुक्नुभयो? उहाँ चुकेको चाहिँ मूल चुकेको चाहिँ कहाँनिर हो? मैले अघि पनि भने तपाईँ राजनीतिक हिसाबले हेर्नुहोस्, उहाँ चुक्नुभयो। राजनीतिक हिसाबले भनेको के हो भने गणतन्त्र लोकतन्त्र जस्ता पछिल्ला उपलब्धिहरूलाई संस्थागत गर्ने मात्रै होइन, यसलाई अझ प्रभावकारी गर्ने र जनताको जीवनसँग जोड्ने उहाँ चुक्नुभयो। त्यो जोडिएका छैनन् ती संस्थाहरू, राष्ट्रपति, प्रधानमन्त्री या भनौँ गणतन्त्र जोडिया छ। जस्तो प्रधानमन्त्री शीतल निवास गइरहनुहुन्छ, त्यो त जोडिएकै छ होइन? राष्ट्रपतिले संसदमा चाहिँ सम्बोधन गर्नुहुन्छ, त्यो त जोडिया छ। तर मैले भने त्यो होइन, त्यो जोडाइ त त्यो त एकदमै यान्त्रिक, त्यो त त्यसको कुरा गरे होइन। जोड्ने भनेको के हो? जब जनताको दुःख लोकतन्त्रले देख्छ त्यसपछि यो जोडिन्छ। जब त्यो दुःख सम्बोधन गर्नको लागि लोकतन्त्र क्रियाशील हुन्छ त्यसपछि यो जोडिन्छ। भनेको तिनीहरूले बेला बेलामा अलिक छिटो छिटो वक्तव्य निकाल्नु पर्यो, काम गर्नु पर्यो। तपाईँ भन्नु न, जनता बाढी पहिरोमा परेका छन्, हामीलाई अत्यन्त दुःखी लागेको छ, त्यो भनिदिनु। त्यो त उहाँले गर्नुहुन्छ, त्यस्तो फन्डा गर्नु त उहाँलाई कुनै गाह्रो कुरा भएन। तर तपाईँ यही कुरामा तपाईँ भन्नु न, बाढी पहिरोकै कुरा गर्नु छ भने बाढी आउन सक्ने जोखिमका क्षेत्रहरू पहिचान भएको अलि अगाडि नै होला नि त, होइन? ती मान्छेहरूलाई यदि हाम्रो लोकतन्त्र कामकाजी हुन्छ भने ती मान्छेहरूलाई किन योभन्दा अगाडि नै सिफ्ट गरिएन सुरक्षित ठाउँमा, होइन? रोजगारी गुम्दैछ भन्ने कुरा सरकारलाई थाहा छ नि। अहिले रोजगारी सृजनाका लागि नयाँ अवसरहरूतिर सरकार किन प्रयत्नशील छैन? यत्रो ठुलो तपाईँको बेरुजु हामीले देख्यौँ। यो बेरुजु फर्सोटको लागि सरकारले गरेका कामहरू के हुन्? नियमित काम गरेर, पञ्चायतको जस्तै काम गरेर अथवा प्रजातन्त्र कालको जस्तै नियमित काम गरेर यो लोकतन्त्र, यो गणतन्त्र जनतासँग जोडिँदैन। जनतासँग यसलाई जोड्ने हो भने अतिरिक्त काम, अतिरिक्त प्रयत्न, अतिरिक्त परिणाम चाहियो र त्यो जनताका सपनाहरूसँग जोडेर चाहियो। यो गणतन्त्र जनतासँग जोडिएन, यसको सम्बन्ध विच्छेद भयो या भन्नुहोस् चाहिँ तपाईँको त्यो हुन्छ नि, हामी चङ्गा उडाउँदाखेरि त्यो धागो चुडिएर चङ्गा एकातिर लटाइ अर्कोतिर हुन्छ नि, त्यस्तो हो भने चाहिँ के हुन्छ? मान्छेमा निराशा व्यापक बन्यो। अहिले छ त्यो निराशा व्यापक यो गणतन्त्रप्रति? मलाई लाग्छ गणतन्त्रप्रति होइन, लोकतन्त्रप्रति होइन, तर लोकतन्त्र र गणतन्त्रले परिणाम दिन सकेन भन्ने विषयमा जनताहरू निराश छन् र मूलतः यो निराशा पार्टीहरूप्रति छ। यसमा तपाईँले चाहिँ हाम्रा संस्थाहरूले त्यस अनुसारका कार्यान्वयनका प्रक्रियाहरू या काम डेलिभरी दिन सकेनन्। लोकतन्त्र आफै निराशाको विषय होइन। यसो गरौँ त, यसलाई एउटा बुँदा म छोटोमा राख्छु। त्यसपछि राष्ट्रपति भन्ने संस्थाले के गर्नु पर्थ्यो, के गर्न सकेन छोटोमा? राष्ट्रपति नेकपाको राष्ट्रपति होइन, देशको भयो त, देशको राष्ट्रपति हो, होइन? अझ नेकपा पनि होइन, राष्ट्रपति त धेरै सम्मानित संस्था हो, होइन? र राष्ट्रपतिले नेकपाको पनि एउटा गुटको राष्ट्रपति जस्तो गर्नु भएन र उहाँले सरकारलाई उचित सल्लाह पनि दिनु पर्यो आवश्यक छ भने। तर राष्ट्रपति जस्तो संस्थाको गरिमा वृद्धिको लागि जनतासँग कहिलेकाहीँ एकाकार हुन सक्नु पर्यो, जनताका दुःखमा एकाकार हुन सक्नु पर्यो। अनेक बाटोहरू छन् नि, जस्तो असार 15 मा दही चिउरा खाएर, साउन 15 मा खिर खाएर, उहाँले त्यो त उहाँले गर्दै हुन्छ। जस्तो उहाँले गरेको त के हो भने एकचोटि संसदमा नीति कार्यक्रम प्रस्तुत गर्न आउनुहुन्छ, कुमारी जात्रामा कुमारीको दर्शन गर्न जानुहुन्छ, होइन? मैले त्यो भन्न खोजेको होइन। मैले भनेको हाम्रा राष्ट्रपतिले जनताको बिचमा जानलाई केले रोकेको छ? हाम्रा राष्ट्रपतिले जनताका दुःखहरू बुझ्नलाई केले रोकेको? सेरेमोनियल राष्ट्रपति हो नि, उहाँ एक्टिभ होइन। होइन, सेरेमोनियल भनेको कोठामा बस्ने भने होइन नि, कार्यकारी भूमिका पो नगर्ने त, कार्यकारी भूमिका पो छैन त उहाँको। तर गणतन्त्रलाई जनतासँग जोड्नको लागि उहाँले सादा, सरल, सम्मानित, जनतासँग अविभाज्य। अर्को पनि समस्या छ नि सर हामी कहाँ, जस्तो चाहिँ राष्ट्रपति निस्किनु भने ओहो बाटो जाम गराएर बेकारमा, त्यो पनि महत्त्वपूर्ण कुरा हो। आवश्यक छैन नि त राष्ट्रपतिले त्यो सबै गर्न पनि। उहाँलाई के सुरक्षा थ्रेट छ र?
यद्यपि यसको अर्थ राष्ट्रपति फ्याङल्याङ हिँड्नुपर्छ भने होइन। राष्ट्रपति हाम्रो सम्मानित संस्था हो। म यो सबै कुरा किन भनिरहेको छु भने उहाँलाई अझ धेरै सम्मान गर्न योग्य बनाउनु पर्यो। भनेको जनतासँग उहाँ जोडिनको लागि उहाँलाई पनि बाधा छैन। जोडिनको लागि कार्यकारी हिसाबले जोडिनु भने होइन नि, तर जनताको कार्यकारी हिसाबले त सरकार जोडिनु पर्यो होइन। तर गणतन्त्र जुन यत्रो ठुलो बलिदानपछि हामीले प्राप्त गरेर त्यसको मानक राष्ट्रपति हुनुहुन्छ। तर अघि तपाईँले एउटा गम्भीर कुरा उठाउनुभयो, उहाँ नेकपाको एउटा गुटको राष्ट्रपति होइन भनेर। उहाँले त्यो गुटीय भावना देखाइराख्नु भएको छ र कहिलेकाहीँ त्यो देखिन्छ। मानवीय टिप्पणी पनि गरे, मानवीय कमजोरी पनि होला नि त। त्यो त राष्ट्रपतिमा त्यो तहको मानवीय कमजोरी हुनु भएन नि। हिजोको एक्टिभ पोलिटिक्स गरेको चाहिँ तपाईँको अनुभव भएको हुनाले कहिलेकाहीँ त अब ती साथीभाइ आउँछन् भेट्छन्, त्यसलाई हामीले त्यसरी लिन मिल्छ। त्यो भेट एकपक्षीय भयो। त्यो भेट नेकपाप्रति अलि धेरै बढी भयो र नेकपाभित्र पनि गुटप्रति अलि धेरै भयो। त्यसपछि उहाँले पोलिटिक्सै गरिराख्नु भएको छ। मान्छेहरूको टिप्पणी त्यही छ। म राष्ट्रपति जस्तो सम्मानित संस्थालाई धेरै अब यो विषयमा प्रवेश गरेर धेरै चर्चा परिचर्चा गरेर उहाँको गरिमालाई एकदमै मैलो बनाऊँ भन्ने चाहन्न। मेरो आशा अपेक्षा के हो भने हाम्रो राष्ट्रपतिले गणतन्त्रको शिर भएर बस्नुपर्छ र मान्छेले राष्ट्रपतिलाई हेर्दाखेरि, म विद्या भण्डारीको कुरा गर्दै छैन, जो पनि राष्ट्रपति र राष्ट्रपतिलाई हेर्दाखेरि मान्छेले के अनुभूत गर्नुपर्छ भने वास्तवमा हामीले राजतन्त्र फालेर ठिक गर्यौँ, वास्तवमा गणतन्त्र उचित व्यवस्था हो। र कसरी उचित हो भन्दा हेर राष्ट्रपति, हाम्रो राष्ट्रपति, त्यसको गरिमा, त्यसको भूमिका, त्यो देख्दाखेरि चाहिँ मान्छे आह्लादित होस्, गर्व लागोस् र भनोस् के हो भने राष्ट्रपति हेर हामी जहाँ पुग्यौँ, हामीले जुन खालको राजनीतिक उपलब्धि प्राप्त गर्यौँ त्यो महत्त्वपूर्ण छ। आज त्यो गर्व गरेको छ कि छैन जनताले? देखिँदैन। त्यो आलोचित हुनुहुन्छ। त्यो राजतन्त्र फ्याँक्यौँ, गणतन्त्र ल्यायौँ, जनताको छोराछोरी पनि राष्ट्रपति सरकारको प्रमुख, राष्ट्रकै प्रमुख हुन सक्ने व्यवस्थाले हामी गौरवान्वित भएका छौँ भन्ने त्यो देखिएन। अझ दुर्भाग्य अनेक कारणले राष्ट्रपति आलोचनाको घेरामा हुनुहुन्छ। कतिपय मान्छेले त एकदमै टिप्पणी गरेको देख्छु म, अस्वाभाविक टिप्पणी। र मेरो भनाइ के हो भने राष्ट्रपति त्यो टिप्पणीभन्दा माथि हुनुपर्छ। यसमा सरकार, प्रधानमन्त्री र नेकपा सत्तारूढ दल भएको हुनाले त्यसको अध्यक्ष कति दोषी हो जस्तो म यसलाई अझ क्लियर गरौँ। जस्तो हिजो उहाँहरू 4 घण्टा सचिवालय बैठक बस, गजब राम्रो काम। त्यसपछिको अतिरिक्त 2 घण्टा राष्ट्रपतिसँग बस्न जरुरी थियो कि थिएन? होइन, दुर्भाग्य त के हो भने एउटा त उहाँहरूको सचिवालय बैठक बालुवाटारमा हुन्छ। त्यो दुर्भाग्य हो। बालुवाटार नेपाली जनताको सम्पत्ति हो। बालुवाटार नेकपाको सचिवालय बैठक बस्नको लागि उपयुक्त स्थान होइन। दोस्रो कुरा, त्यसपछि उहाँहरू जानुहुन्छ राष्ट्रपति निवास, शीतल निवास। यो नगरे हुन्थ्यो। अपेक्षा यति हो, राष्ट्रपतिज्यूले यो नगरे हुन्थ्यो। त्यसको सन्देश के पाउनुभयो तपाईँले? राष्ट्रपति त दलको हुनुभयो, राष्ट्रपति त गुटको हुनुभयो। भनेको पार्टीको आन्तरिक किचलोमा राष्ट्रपति पनि संलग्न भएको, त्यसले सन्देश दियो। म चाहन्छु, म नेकपाको मान्छे होइन, म चाहन्छु मेरो राष्ट्रपति गणतन्त्रको गरिमाको रूपमा स्थापित हुनुपर्छ। नेकपाको यो किचलोको कारण अघि तपाईँले भनिहाल्नुभयो सत्ता र शक्तिको लागि तीव्र सङ्घर्ष। यो प्राधिकारको भन्ने यो देश कसको? अथवा कहिलेकाहीँ हुन्छ नि, म सरकार हुँ, म पार्टी हुँ, म राजा हुँ। यसमा चाहिँ कतिपय मानिसले चाहिँ के पनि भने सुन्छु, यसमा दुईटै तर्क सुन्छु। जस्तो केपी ओलीको ठाउँमा अर्को कोही व्यक्ति एबीसीडी एस जोसुकै जो भएको भए पनि यो परिस्थितिमा यस्तै नै हुन्थ्यो भने पनि सुन्छु क्या म। त्यो हो, किनभने नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू जसरी बनेर जसरी आए, पार्टीभित्रको लोकतन्त्र जुन ठाउँमा बन्धक छ, पार्टी नेताहरू र पार्टीका शीर्ष नेताहरू र पार्टी सदस्यहरू बिचमा जस्तो खालको सम्बन्ध छ, गुटगत सम्बन्ध, हुने त यही नै हो। त्यसैले त हामी के भनिरहेका छौँ भने यदि नेकपाले सचिवालय बैठकमा साँच्चै नयाँ खालको सन्देश दिन चाहन्छ भने उहाँहरूले यो 5 जना मान्छेहरूको लुछाचुडीमा
सचिवालय बन्द गर्नु हुँदैन, पार्टीलाई बन्द गर्नु हुँदैन, सरकारलाई बन्द गर्नु हुँदैन। यदि साँच्चै उहाँहरू असन्तुष्ट हो र नयाँ चिज दिन चाहनुहुन्छ भने नयाँ पुस्तामा जानुपर्छ उहाँहरू। एक थरी मानिसहरू के भन्छन् भने लकडाउन चाहिँ कोभिडको कारणले छ, अलिकति राजनीतिक मान्छेहरू चाहिँ के भन्छन् लकडाउन चाहिँ सत्तारूढ दलको कारणले छ भन्छन्। हो हो, तपाईँ विगत सायद दुई महिना जतिदेखि तपाईँ प्रधानमन्त्री कहाँ हुनुहुन्छ? सम्पूर्ण सत्ताको खेलमा हुनुहुन्छ, सचिवालय बैठकमा हुनुहुन्छ, गुटहरूको व्यवस्थापनमा हुनुहुन्छ। सरकार कहाँ छ? मन्त्रीहरू कहाँ छ? अहिले हामी नेकपाको कारणले गर्दा प्रधानमन्त्री र केही महत्त्वपूर्ण नेताहरूको सत्ता र शक्तिको तपाईँको अहङ्कारले गर्दा हामी सरकारहीनताको अवस्थामा छौँ अहिले। तपाईँको राज्यहीनताको अवस्थामा छौँ अहिले। तपाईँ अन्यथा तपाईँको यत्रो कोभिडको कुरा छ, यत्रो महाव्याधि, यत्रो बाढी पहिरो, यत्रो तपाईँको अन्य तपाईँको जटिलताहरू, यत्रो भ्रष्टाचार, खोइ त्यसैले त मैले भनेको अघि राष्ट्रपतिको जाँचमा गणतन्त्रको एउटा मानक हुनुपर्छ भने भन्यो, यो सरकार लोकतन्त्रको मानक हुनुपर्थ्यो। यो सरकार यस कारण पनि एउटा ठुलो अवसर थियो हाम्रो लागि कि एउटा त तपाईँको यो बहुमतको पूर्ण बहुमतको सरकार थियो, अर्को तपाईँको गणतन्त्र स्थापना नयाँ संविधान जारी गरिसकेपछि यो पहिलो सरकार थियो। यो सरकारले नियमित काम गरेर मात्रै पुग्दैन थियो, तर यसले त नियमित काम पनि गर्न सकेन। हामी चाहन्छौँ यो सरकार नियमित कामभन्दा माथिल्लो तहमा जानुपर्छ र यसले जनताका सपनाहरूको सम्बोधन गर्नुपर्छ। तर दुर्भाग्यवश यो सरकार तपाईँको नियमित काम पनि गर्न सकेन। त्यसैले यो त तपाईँको हामी सरकारको विषयमा धेरै कुरा गर्छौँ। अहिले मलाई त कस्तो लाग्छ भने यो अब यति धेरै क्षमताहीन, यति धेरै सृजनाहीन, यति धेरै तपाईँको सङ्कुचित मान्छेहरूको सरकार हो कि अब यसमा धेरै टिप्पणी गरेर हामीले समय बर्बाद गर्नुभन्दा अब यसको विकल्पतिर जानुपर्छ। तर यसमा थुप्रै ऊर्जाशील युवाहरू पनि हुनुहुन्छ नि यो सरकारमा, आश लागेका मार्क्सवादका ज्ञाता होइन हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, तर खोइ त परिणाम आउन सकेन। जब परिणाम आउन सक्दैन, म असल छु, म राम्रो छु, म योग्य छु भनेर मात्रै के हुन्छ? असल त परिणाममा देखिनु पर्यो नि त। अब तपाईँले योग्यता त परिणाममा देखिनु। तपाईँले जुन भन्नुभयो यो सरकारको विकल्प, मतलब यो सरकारको विकल्प भनेको मतलब अब त्यही दुर्भाग्य हो कि अहिले हामी केपी ओलीको विकल्प हुन सक्ला, तर 5 वर्षको लागि नेकपाले जुन अभिमत प्राप्त गर्यो, सरकार त फेरि पनि घुमिफिरी त्यही नेकपाभित्र नै, र नेकपाभित्र पनि तपाईँको दुर्भाग्य तिनै मान्छेहरूभित्र घुम्नेवाला छ। यदि यसको विकल्पतिर गयो भने पनि जो टेस्ट अलरेडी परीक्षामा सहभागी भएर फेल भइसकेका, केपी ओलीको ठाउँमा प्रचण्ड भयो भने केही सुधार? उहाँ पनि फेल हो। प्रचण्डको ठाउँमा माधव नेपाल भयो भने देखिँदैन त्यस्तो। प्रक्रिया मिचेर वामदेवले आयो भने देखिँदैन त्यस्तो। सबै टेस्टेड मान्छेहरू। त्यसैले यद्यपि मान्छेहरूको टिप्पणी के छ भने योभन्दा तल्लो पुस्तामा जाँदा पनि मान्छे गतिला भएनन् भन्ने टिप्पणी छ। त्यसैले हामी के भनिरहेका छौँ भने यो समस्या व्यक्ति 2-4 जना व्यक्तिमा मात्रै निहित छैन, यो समस्या परम्परागत राजनीतिक दलभित्रको समस्या हो। तपाईँले एउटा जुन इङ्गित गर्नुभयो नि, यो चाहिँ एउटा जस्तो राष्ट्रपतिको प्रधानमन्त्रीको हामीले दुवै कुरा गऱ्यौँ, राष्ट्रपतिले गणतन्त्रको त्यो ओज मान शान होइन त्यो ताप राख्न सकेको देखिएन, प्रधानमन्त्रीले लोकतन्त्रको चाहिँ त्यो गरिमा बढाउने काम गर्न सकेको देखिएन, जुन तपाईँले जुन विश्लेषण गर्नुभयो। यसले आम मानिसलाई जो अहिले हामीसँग हेरिराख्नु भएको छ, हामीसँग जोडिएर हेरिराख्नु भएको छ दर्शकहरू, उहाँहरूलाई त प्रत्यक्ष हेरिरहेकोलाई एक किसिमको भावना पैदा होला, जसले पछि हेर्नु होला उहाँहरूलाई अर्को किसिमको भावना होला। कतिपयलाई बाटोमा हिँड्दा यो हिलो सडक, कहिले धुलो कहिले हिलो होइन, खेतमै के अरे सडकमै धान रोपौँ कि भन्ने खालको खेत होइन, के अरे सडक, यो सबै देख्दा धारोमा पानी आउँदैन। अहिले त बिजुली पनि पटक गइरहन्छ, इन्टरनेटको हालत यस्तो छ, कोभिडको हालत यस्तो छ, बेरोजगारी छ, दुनियाँ चिज छ। यो सबै चिजले मानिसलाई समग्रमा ल्याउने के हो त? निराशा हो नि त होइन, आक्रोश ल्याउँछ नि त मानिसलाई। अनि त्यसपछि अब आक्रोश, निराशा, आक्रोशले विकल्प खोज्नुतिर प्रेरित गर्नु पर्यो। अब निराश छौँ हामी आक्रोशित छौँ भनेर भित्तामा हानेर भएन होइन, सिरकभित्र मुड्कीले हानेर भएन, त्यो त आफ्नै हात दुख्छ अथवा त्यो हावामा मुड्की चलाएर भएन। अब मेरो भनाइ के हो भने निराशालाई, आक्रोशलाई विकल्प खोज्नुतिर
लानु पर्यो, बदल्नु पर्यो। तर त्यसको लागि नि नेतृत्व त माग गर्छ र त्यो विकल्प भनेको केपी ओलीको ठाउँमा तपाईँको प्रचण्ड त्यो विकल्प होइन। यद्यपि अहिलेको निकास उहाँहरूले चाँडै निकाल्नुहोस् होइन, र केपी ओलीको ठाउँमा अर्को नयाँ विकल्प दिएर सुचारू गर्नुहुन्छ भने हाम्रो कोही बात छैन। त्यो त उहाँहरूले निकालिहाल्नुहुन्छ, आफ्नै सुरक्षाको लागि नि निकाल्नुहुन्छ, त्यो टेन्सन छैन। तर मैले भनेको के हो भने तर राजनीतिक विकल्प, देशको विकासको लागि चाहिँ विकल्प दिनुहुन्छ कि दिनुहुन्न भन्ने मात्रै राजनीतिक विकल्प चाहिन्छ। र राजनीतिक विकल्प चाहिँ अब काङ्ग्रेस र कम्युनिस्टको परम्परागत राजनीतिक दायराबाट त्यो राजनीतिक विकल्प निस्किन्छ जस्तो लाग्दैन मलाई चाहिँ। यहाँदेखि राखेको चासो चाहिँ जस्तो तपाईँले जुन भन्नु नि पूर्ण बहुमत प्राप्त सरकार छ, वैदेशिक हस्तक्षेप हट्छ, त्यसपछि राजनीतिक सङ्क्रमण अन्त्य हुन्छ, हाम्रा नेताहरूले भने जस्तो, त्यसपछि समृद्धि सुखी नेपाली होइन त्यो प्राप्त हुन्छ, देश त यतातर्फ जान्छ भन्ने पो थियो नि त होइन, संवैधानिक प्रावधानहरू पनि त्यो थियो। तर अहिलेको खिचातानी हेर्दाखेरि त नेतृत्वको मानसिकता, प्रवृत्ति, चरित्र त उहिरेछ भन्ने कुरा देखियो। चाहे तपाईँ संवैधानिक प्रावधान जेसुकै राख्नुहोस्, त्यसको त केही पनि फरक पर्दो रहन्छ। भनिसकेपछि त यसले कहाँ स्थिरता दिने भयो, कहाँ प्रगति प्राप्त हुने भयो, कहाँ विकास हुने भयो त? हुँदैन। राजनीति नबदलिकन उही चिजलाई प्रजातन्त्र तपाईँले हेर्नु 30 वर्षदेखि उहाँहरू नै सत्तामा हुनुहुन्छ, उहाँहरू नै शक्तिमा हुनुहुन्छ, र उहाँहरू वरिपरि म त के भन्छु भने 100 मान्छे, 100 जना 1000 जना मान्छेहरूको लागि स्वर्ग हो यो मुलुक। बाँकी तपाईँको 3 करोड मान्छेको लागि जुन समस्यामा 3 करोड मान्छेहरू फसेका छन्, यो समस्याबाट निस्किनको लागि यिनै मान्छे जो प्रजातन्त्र कालदेखि अथवा बितेको 30 वर्षदेखि सत्ता र शक्तिमा हुनुहुन्छ र त्यही जालोभित्र हुनुहुन्छ होइन, यही चिजबाट जनताका आशा अपेक्षा पुरा हुँदैनन्। त्यसैले त हामी के भन्दैछौँ भने अघि हामीले भन्यौँ नि जुन निराशा आक्रोश छ, त्यो निराशा र आक्रोशलाई राजनीतिक परिवर्तनको लागि हामी केन्द्रित गर्नुपर्छ। राजनीतिक परिवर्तनको सत्ता परिवर्तन भनिनँ मैले। अब यो दलको परम्परागत राजनीतिको त्यो चौघेराबाट अब नेपाली जनता निस्किनुपर्छ र नयाँ विकल्प निर्माणतिर जानुपर्छ। कतिपय मानिसहरू चाहिँ त्यो तपाईँले यो चौघेरोबाट निक्लिनु भन्दा यो चौघेरोबाट निक्लेर व्यवस्था नै काम लाग्दो भएन भन्ने मानिसहरू पनि छ होइन। व्यवस्था त लोकतन्त्रभन्दा उन्नत व्यवस्था के हुन्छ र? ठिक छ, लोकतन्त्रलाई अझ समृद्ध गर्ने स्कोप छ अझै होइन, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जाने हो कि होइन, अथवा निर्वाचन प्रणालीलाई परिवर्तन गरेर राइट टु रिकल, राइट टु रिजेक्ट जस्ता विधिहरूलाई स्थापित गर्ने हो कि होइन, अथवा हाम्रो पार्लियामेन्ट र तपाईँको कार्यकारी उसलाई चाहिँ अलिकति फरक गर्ने हो कि संसद व्यवस्थापिकै हुन्छ होइन, प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरू नियुक्ति गर्ने बाहिरबाट योग्य दक्ष मान्छेहरू, त्यो मोडलमा जाने हो कि? लोकतन्त्रलाई अझ राम्रो बनाउने स्कोपहरू हाम्रो अगाडि छन्। त्यसो नगरिकन तर लोकतन्त्रै खराब हो भन्ने न्यारेटिभ चाहिँ त्यो व्यथिक हो। त्यसो नगरिकन अहिलेकै सरकार, अहिलेकै प्रधानमन्त्री, अहिलेकै पार्टी कन्टिन्यू गरिरहँदाखेरि चाहिँ के हुन्छ? थप निराशा, थप तपाईँको आक्रोश, थप दिशाहीनता, थप अन्यल र थप बर्बादी। हामी अन्त कहीँ पनि पुग्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ केशव दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।